So guys, today आज से अब हमी की कौन है ना शुरू में हमी कहाँ जान से हम देखे आज हम ब्लॉग में क्या क्या होन्चा और आज हमी स्लाइड करा रहे बैठ सम आज हमी Guys, I'm just a bulla chatta. I'm not swimming. Hello there. I gotta go. Out. Yeah, Robin, no mom is staying. Yeah, and Baba, yeah, yeah. Yeah, yeah. Swimming block, yeah. Yes. Out. Oh, good. Guys, today I am just for kids. Today, moonlight swimming. I am mixing gago. Today, for kids. Today, I am like pushing chair. Today, but Bala Maya go. Bala guys, today, I am like getting ready. Today, I am just government. I am pushing today, boy. Now, I am like today work. Today, go to Kiki boy. Today, ready. Petrol, I am just switch get ready. Ready, boy. Today, guys, I am just lock today. Some block start. Today, go on. But today, where are you? Pushing, Thai. Now, right, boy. Block today, start. Today, go on. But I'm not going to be able to do it. Guys, ethical match, block on the Mazan, second, there a company with dinner, and there it.
धेरै गर्मी पनि हुँदैन धेरै जाडो पनि हुँदैन यतिकोमा चाहिँ भ्लग गर्ने रमाइलो कुन स्कुल हो यहाँ के कुन कुन स्कुल हालेको यहाँ अघि चेकिङ थियो त्यही भएर हामी यहाँको बाटो आएको आउनु चाहिँ अहिले छैन है छैन रहेछ चेकिङ भन्छ त्यही हो यो मेन बाटो हो यहाँ चाहिँ अघि चेकिङ थियो कि हामी त्यही भएर चाहिँ यो गल्ली गल्लीको बाटो आइरहेको हो त्यो अब हामी पेट्रोल हाल्न जाँदैछौँ है पेट्रोल हाल्ने अनि मजा आउँछ है 200 रुपियाँको पेट्रोल हाल्ने ल्याम्मै लाएर त्यही हो गाइस हेर्नु सक्नुहुन्छ अगाडिको भ्यू वाव व्हाट अ वाव व्हाट अ आइसक्यौँ है हाम्रो सम्झी हो कि न सम्झी हो सम्झी हो सम्झी आफूले चिन्जान सबजना यहाँ अब यसरी पेट्रोल हाल्नुपर्छ है 200 भयो ठ्याक्क 200 भयो है दिने रे 1000 आफ्नै सम्झी हो नि त 1000 दिएको ल 200 बाबत हाल्ने 200 टिप्स आफ्नै सम्झीलाई के के टिप्स सम्झीले फ्रीमा हाल्दा जस्तो भइसक्यो त्यही हो गाइस अब है सम्झ नि यहाँको छोरी छैन अरे पेट्रो पम्पको साउको छैन नि छोरी भए कति राम्रो हुन्थ्यो सम्झी अनि अनि डेली पेट्रोल फ्री हाल्छ एक लिटर त फ्री आउला नि त छोरी लगे बाबत त्यही हो है त गाई त्यहाँ चाहिँ वाट्सएप पाल्दैन भाइ पाल्दैन भाइको नयाँ गाडी हेर्ने त त्यहाँ बस्दै छोरी ओहो ल सुहायो सुहायो त्यो गाडी चाहिँ अब स्कुटी चाहिँ राख्ने अनि हामी चारजना चाहिँ हिँड्दै जानुपर्ने भयो है मेरो गाडी छ ए गाडीमा जानुपर्ने भयो है चारजना भएपछि चाहिँ चाबीले त गाडीको चाबी गाडीको चाबी दिनु है गाडीको चाबी दिनु ल जुम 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 त्यो गाई छ है त हाम्रो चाहिँ आइसक्यो है केटाहरू हेर्छ रिसाउने भए लामो लामो झगडा गरी दिन बिताउने भए बिताउने भए केटाहरूलाई चाहिँ हाले घिसिनु हुँदै केटा यस्तो छ मिसन टु योर क्लास टिकटकमा हाल्न टिकटक टिकटकमा है भाइरल आज दोस्त भाइरल गयो आज अब अझ अझ भ्यूको कहीँ हो अगाडिको भ्यू चाहिँ यस्तो छ है ल लोकल टर्की हेर्न सक्नुहुन्छ उता हो यसले कति रुप हाल त्यो भित्र भित्र असर पर्छ हड्डीमा असर पर्छ भने हड्डी खेउँछ त अब सुकाइस थिएन केटाहरू चाहिँ गफभन्दा अन्त अँध्यारै भइसक्यो यहाँ नयाँ जक्सन आजबाट यहाँ त्यस्तो हुन्छ क्या कुरा गर्दा गर्दा हामी हुने लफङ्गा हो मान्छे होइन नरिसाउनु लफङ्गा भन्ने म यहीँ बसेको छु पुऱ्याएर आइछु है रविन भाइ त्यतैबाट चल्न अनि यताबाट नजाने त अफ रोड किन जानु है अफ रोड एक्सट्रिम यो ल आशिषको ल मार्केटै मार्केट मार्केटै मार्केटै आम्मा मार्केट खाने खालको मार्केट कति बजार बजारै बजार भइसक्यो यहाँ पहिला पहिलाको आशिषको पसल देखाइदिनु अनि पहिलाको आशिषको पसल देखाइदिनु उयो होला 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 हुनसक्छ हुनसक्छ 90% चान्स जा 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 त्रिपल्लो नहान्ने क्या हतपत जा ल गएर आज चाहिँ अब गएको है ल साथी कमरेड हान्नु नि त थ्री टू वान कमरेड बाई बाई बहिनी बाई बाई आशिका पालिम भाइ गयो भने पालिम भाइ गए गाई हामी केटाहरू भेटी चाहिँ यस्तै चलपल हुन्छ क्या राति अँध्यारो भयो है कुरा गर्दा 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 फेरि केटाहरूसँग जति कुरा गरे नछिदिने क्या त्यो चाहिँ खुसी लाग्छ मलाई त्यही त्यही गाई चाहिँ आजको लागि चाहिँ अब भ्लग यति नै हुन्छ है अब आजको लागि चाहिँ यही इन गर्न चाहन्छु भ्लग चाहिँ म
Okay, bye bye. See you on next video. Bye bye.